यो बोराबाट है कलेको जस्तै लाग्छ यो चाहिँ कुन आलु अरे भाउजू घर तरुल पत्ताले भन्छ कि खन्न सकिँदैन नि त यो बुनी राख्दा लु हेर्नुहोस् है एउटा बोरामा फलेको तरुल हेर्नु तपाईहरुले अस्ति तरुल रोपेको पनि देखाउनु न भनेर धेरैजनाले भन्नुभएको थियो र आज तरुल रोप्न आँटिरहेको छु देखेको झार पातहरू उखालेर सबै एक ठाउँ थुपाइराख्नुपर्छ यो झ्यासहरू हाल्यो भने चाहिँ अलिक माटो हल्लुङ तरुल जानुको लागि सजिलो हुन्छ यो बोरा चाहिँ दुईतिर पाल बनाएर बटारेर अनि झ्यास माथि राख्ने दुईतिर पाल बनाएको छ यता भइहाल्यो यता देखाउँछ यता यस्तो दुईतिर पाल बनाउने यसरी अनि बोरा राखेर माटो भर्नुपर्छ माटो भरेर झ्यास पातहरू हाल्नुपर्छ अलिअलि माटो हालेर फेरि मल हाल्ने सबै हाल्दियो यो सुलीहरू सुँगुरको मलहरू केहरू मिसाएर मल हाल्ने अनि अब फेरि हालेर यो फुलहरूको काटेको झ्यास झुसहरू उखालेको झारहरू सबै सुकेको झ्यासहरू हाल्नुपर्छ यसले चाहिँ अलिक तरुललाई जरा पास्नलाई कमलो हुन्छ अलिक भनेर यसरी नै बोर पनि मैले रोपेको यसरी झ्यास झुसहरू सबै खापखुप पार्यो अस्ति राम्रो खाएर यो जराहरू माथिको नराम्रोहरू गाडिरहेको अहिले यसरी मजाले पलाइरहेको छ अब यो चाहिँ फेरि यो बोरामाथि टक्रक राख्नुपर्छ यसरी बोरामा टक्रक रोप्नुपर्छ एकदम सजिलो छ यसलाई कम मेहनतमा पनि भोलि पर्सि यहीँ थुप्रो फल्छ भोलि पर्सि यहीँ बाँसहरू गाडेर यो सबै थाँक्राहरू चाहिँ यतामाथि छानामाथि पस्छ यो स्टोरको छानामाथि यो चैत महिनामा रोपेको अब असोजदेखि खन्न थाले भइहाल्छ ल साथीहरू कस्तो लाग्यो भिडियो लाइक र कमेन्ट गरिदिनु होला मन परेमा थ्याङ्क यू धन्यवाद।